हेलो फ्रेंड्स, आई वेलकम यू टू माय यूट्यूब चैनल फिजिक्स रिचार्ज। र आज हामी आइसकेको छौं मैग्नेटिक फील्ड सीरीज को पार्ट 2 भिडियो लिएर। ठीक छ, हामीले लास्ट भिडियोमा यो हेर्यौं कि मैग्नेटिक फील्ड भित्र हामीले लास्ट भिडियोमा यो हेर्यौं भित्र कि मैग्नेटिक फील्ड भित्र बाट कुनै यदि एउटा चार्ज भेलोसिटी v ले जान्छ भने त्यसलाई लरेन्ज फोर्स लाग्छ BeV sin थीटा वा QVB sin थीटा भनेर। ओके, सो हामीलाई थाहा छ कि एउटा तार भित्र पनि धेरै चार्जहरु मुभ भइरा हुन्छन्। यदि तार भित्र करेन्ट छ भने करेन्ट भनेको मुभिङ अफ चार्ज नै हो, मुभमेन्ट अफ चार्ज नै हो जो करेन्ट भनिन्छ। भनेपछि यदि एउटा चार्जलाई लरेन्ज फोर्स लाग्छ भने एउटा वायरलाई जसले करेन्ट क्यारी गरिरहेछ त्यसलाई पनि फोर्स लाग्छ कि लाग्दैन र त्यसैको कन्सेप्टलाई ब्रश अप गरिसकेपछि हामी जानेछौं हाम्रो मेन टपिक, जसमा चाहिँ हामी यो हेर्छौं कि यदि यस्तै खालको तारलाई बेडेर यदि म एउटा रेक्टेंगुलर कोइल बनाउँछु र त्यो कोइललाई म्याग्नेटिक फिल्ड भित्र प्लेस गर्छु भने त्यो कोइल कस्तो खालको बिहेभ गर्छ। किन आज हजुरलाई कोइलमा इन्ट्रेस्टिङ किन छ त्यस्तो कुराहरु? किनभने कोइलको यो आर्ममा करेन्ट यता हुन्छ, यो वाला आर्ममा करेन्ट तल हुन्छ, यो वाला आर्ममा करेन्ट यता हुन्छ, यो वाला आर्ममा करेन्ट माथि हुन्छ। कोइल रेक्टेंगुलर कोइलमा सबै आर्म्समा करेन्ट अपोजिट हुन्छ र त्यस्तो खालको कोइल यदि म्याग्नेटिक फिल्डमा राखियो भने त्यो कोइलमा कस्तो बिहेभियर, कस्तो फोर्स लाग्छ लरेन्ज फोर्सको, त्यो हामी यो कन्सेप्टलाई ब्रश अप गरेपछि अगाडि जाम। सो कपी निकालिहाल्नुस्, पेन समाति हाल्नुस्, हामी नोट्स बनाएर यो कन्सेप्टलाई इन डिटेल बुझ्न गइरहेछौं। ठीक छ, ओके। सो यदि मसँग एउटा म्याग्नेटिक फिल्ड छ, युनिफर्म म्याग्नेटिक फिल्ड छ भने र यसमा मैले एउटा कुनै कन्डक्टर यसरी राखिदिएको छु जो थीटा एंगलमा अलाइन छ र जसमा करेन्ट छ I। ठीक छ, ओके। सो यहाँनिर के छ भनेपछि यसलाई लरेन्ज फोर्स लाग्छ F = BIL sin अफ थीटा। यसलाई लरेन्ज फोर्स लाग्छ BIL sin थीटा। यो हाम्रो एकदम बेसिक, हामीले यहीबाट नै लास्ट भिडियोमा यहीबाट नै डिराइभ गरिदिएको थियौं। F = QVB sin थीटालाई नै मोडिफाई गरेर BIL sin थीटा हामीले निकालेको थियौं। एउटा चार्जलाई QVB sin थीटा र एउटा चार्जको पुरै लाइनलाई जो करेन्ट पास भइराछ त्यसमा लाग्छ BIL sin थीटा, जसमा B चाहिँ हुने भयो म्याग्नेटिक फिल्ड, I हुने भयो करेन्ट, लेन्थ L भनेको यो कन्डक्टरको त्यो लेन्थ हो जो म्याग्नेटिक फिल्ड भित्र छ र थीटा भयो यो करेन्टको जुन वायर छ त्यसको र म्याग्नेटिक फिल्ड बिचको जुन यो एंगल छ त्यसलाई BIL sin थीटा लाग्छ। र यसको हामीले तरिका पनि सिकेका थियौं कि यसको डाइरेक्सन निकाल्नलाई हामीले हेरेका थियौं लेफ्ट ह्यान्ड फ्लेमिङ रुल, जसमा चाहिँ यसले देखाउँछ तिम्रो डाइरेक्सन अफ फोर्स कि कोलाई कस्तो फोर्स लाग्ने भयो। यसमा देखाउने भयो म्याग्नेटिक फिल्ड र यसले देखाउने भयो करेन्ट। मैले लास्ट भिडियोमा हजुरलाई सिकाइदिया थिए कि पहिला B लाई अलाइन गर्नुस्, त्यसपछि I लाई अलाइन गर्नुस् र त्यसपछि हेर्नुस् फोर्स कता लाग्दैछ। एकैचोटी तीनटैलाई मिलाउन खोज्यो भने हात यस्तो भइहाल्छ। ठीक छ, ओके। सो हामीले BIL sin थीटा QVB sin थीटा को बारेमा हेरिसक्यौं। अब हेर्छौं यही तार एउटा नभएर यसको एउटा कोइललाई नै कम्प्लिटली म्याग्नेटिक फिल्ड भित्र राखिदियो भने हामीलाई के हुन्छ? एउटा इन्ट्रेस्टिङ फेनोमेना हजुरले हेर्न पाउनुहुन्छ। ओके, त्यो इन्ट्रेस्टिङ फेनोमेनाको कन्सेप्ट्स एकदम रुटेड छन् हैन। त्यसमा टर्कको 11 क्लासको मेकानिक्सको कन्सेप्ट पनि आउँछ, त्यो पनि म हजुरलाई भिडियोको बिचमा हजुरलाई यसको बारेमा पनि हजुरलाई म बताइदिन्छु। ओके, सो मानौ हामीले एउटा म्याग्नेटिक फिल्ड लियौं, म एउटा म्याग्नेटिक फिल्ड लियौं B। यो युनिफर्म म्याग्नेटिक फिल्ड हो र यसमा मैले एउटा रेक्टेंगुलर कोइल राखे यसरी, यो रेक्टेंगुलर कोइलको चौडाई B छ र लम्बाई L छ, र यो रेक्टेंगुलर कोइल को नाम हामीले राखिदिए P
QRS र हजुर यसरी इमेजिन गर्नुहोस् कि यदि म्याग्नेटिक फिल्ड यसरी गइरहेछ भनेपछि मैले यसलाई 90 डिग्रीमा घुसाएको होइन। यदि 90 डिग्रीमा घुसाएको भए के हुन्थ्यो त्यो चाहिँ हामी टपिकको लास्टमा कुरा गर्छौँ। 90 डिग्रीमा घुसाएको होइन, हामीले त्यसलाई यसरी इन्क्लाइन्ड पोजिसनमा हाल्यौँ, जसले गर्दा म्याग्नेटिक फिल्ड के हुन लाग्छ, यो माथिको आर्ममा हेऱ्यो भने एङ्गुलर छ, तर जुन यो वाला आर्मलाई जहिले पनि यसले के गर्छ 90 डिग्रीमा नै के गर्छ टच गर्छ, 90 डिग्रीमा नै टच गर्छ। जहाँ पनि म्याग्नेटिक फिल्ड छ यसले यो आर्मलाई र यो वाला जुन आर्म छ यो आर्मलाई जुन पनि पोजिसनमा हाल्नुहोस् हजुरलाई म्याग्नेटिक फिल्ड यसरी आएको इमेजिन गर्नुहुन्छ भने यसलाई जुन पनि एंगलमा हाल्नुहोस् यो वाला आर्ममा जहिले पनि म्याग्नेटिक फिल्ड के हुन्छ 90 डिग्रीमा नै टच गरेर हुन्छ। सो यो कन्सेप्टलाई हामी हेरौँ वन बाई वन। करेन्ट डाइरेक्सन जस्तो पनि इमेजिन गरे पनि हुन्छ हजुरले, मानौ क्लकवाइज गर्नुहोस् या एन्टी क्लकवाइज गर्नुहोस्। मैले करेन्ट डाइरेक्सनलाई आई भन्दैछु र यो इन्क्लाइन छ, यो एउटा यो यसलाई इन्क्लिनेसन लिएको छ 90 थीटा डिग्रीको इन्क्लिनेसन लिएको छ, ठीक छ। ओके, सो सबभन्दा पहिला हेरौँ फोर्स अन PQ कस्तो हुन्छ। सो यो एंगल यो वाला जुन माथिवाला जुन वायर छ यसमा फोर्स लाग्छ BIL sin थीटा। यसलाई हजुरले एउटा सिंगल वायरको रूपमा मात्र हेर्नुहोस् हैन, अहिले यो यससँग अट्याच त्यसरी नहेर्नुहोस्, एउटा सिंगल वायरको रूपमा हेर्नुहोस्। र मैले जस्ट अहिले भर्खर हजुरलाई एक्सप्लेन गरेको थिएँ कि एउटा सिंगल वायरलाई कति फोर्स लाग्छ BIL sin थीटा लाग्छ। तर डाइरेक्सन हेर्नुभयो भने म्याग्नेटिक फिल्ड डाइरेक्सन हेर्नुभयो भने म्याग्नेटिक फिल्ड छ उता, करेन्ट डाइरेक्सन चाहिँ यता। हजुरले जुन भ्यू हेर्नुहुँदैछ नि त्यहाँबाट हजुरलाई बुझ्न गाह्रो होला, बट हजुर यसरी इमेजिन गर्नुहोस् कि मेरो मुखबाट यसरी म्याग्नेटिक फिल्ड म एउटा आगो फाल्ने ड्रागन जस्तै छ र म्याग्नेटिक फिल्ड म यसरी फाल्दैछु र यहाँमा मैले यो जुन कोइल जुन राखेँ त्यो यसरी राखेँ जसमा करेन्ट यताबाट यता छ, करेन्ट कता छ यताबाट यता छ। यो चाहिँ पोइन्ट Q हो, यो पोइन्ट चाहिँ के हो P हो। सो डाइरेक्सन मेरो Q बाट P मा छ र म्याग्नेटिक फिल्ड मेरो मुखको डाइरेक्सनमा यता जान्छ छ। सो यो Q हुने भयो, फोर्स लाग्ने भयो यसमा कता माथि, फोर्स लाग्ने भयो यसमा कता माथि अपवर्ड, ठीक छ। त्यसै गरी डाउनवर्ड वालामा हेरौँ SR मा या RS मा फोर्स अन RS मा यसलाई पनि फोर्स लाग्छ BIL sin थीटा र यसमा करेन्ट जुन छ अघि मैले यस्तो राखेको थिएँ नि, सो करेन्ट यताबाट PS मा तल र यताबाट यता गइरहेछ, करेन्ट कता गइरहेछ यता। सो करेन्ट यता गएपछि फोर्स कता लाग्ने भयो तल है। सो म्याग्नेटिक फिल्ड यता छ, करेन्ट यो वाला भागमा करेन्ट के छ यता छ। सो यो करेन्ट भयो, यो म्याग्नेटिक फिल्ड भयो, फोर्स लाग्ने भयो तल। सो फोर्स लाग्ने भयो तल, ठीक छ। अब सिन्स यो दुईटै फोर्स एक अर्कासँग इक्वल र अपोजिट छन् है, सो माथि यो जुन म्याग्नेटिक फिल्डमा यसरी घुसाउने बेला हजुरले यसलाई यसरी एंगल पोजिसनमा घुसाउनु भयो भने माथि लागिरहेको फोर्स र तल लागिरहेको फोर्स इक्वल एन्ड अपोजिट छन्। त्यही भएर यो कोइलमा भर्टिकल कुनै पनि मुभमेन्ट हुँदैन, त्यो चाहिँ यहाँसम्म हामीलाई क्लियर भइहाल्यो। सो यहाँनिर मैले लेखिदिन्छु सिन्स FPQ जो माथिको आर्ममा छ इज इक्वल्स टू FRS आर अपोजिट, so they cancel each other। सरी इक्वल कसरी भयो, इक्वल यसरी भयो किनभने दुवै आर्मको लम्बाइ BB छ, द्याट मिन्स यो लेन्थ जुन छ दुवैको BB छ, लेन्थ पनि सेम छ, दुवैमा सेम करेन्ट पास भइरहेछ, दुवै सेम म्याग्नेटिक फिल्डमा छन्, र दुवै के छन् माथि र तलवाला आर्म दुवै के छन् सेम एंगलमा पनि छन्। माथि ओभियसली प्यारलल छन् भने त सेम एंगलमा हुने भयो, र सेम एंगलमा भएको हुनाले दुवैमा म्याग्नेटिक जो फोर्स लागिरहेछ लरेन्स फोर्स त्यो पनि सेम लाग्छ। सो यहाँनिर त एक कुरा त सर्टेड आउट भयो, कोइललाई एंगुलरली कुनै पोजिसनमा घुसाउ माथि र तलको मुभमेन्ट कुनै पनि हुँदैन है। सो they cancel each other and hence there is no net movement, and hence there is no net movement vertically यसमा कुनै नेट मुभमेन्ट हुँदैन, there is no net movement vertically। अब बच्यो यताको वाला PS र QR। सो हामी हेरौँ PS र QR मा कस्तो हुन्छ। फोर्स अन पहिला यता हेरौँ PS फोर्स अन PS हेऱ्यो भने पहिला कुरा यो वाला आर्म्सहरू मैले अघि भने हजुरलाई 90 डिग्री हुन्छन्। सो यसमा फोर्स लाग्ने भयो BIL
साइन 90 डिग्री द्याट इजमा लाग्ने भयो BIL मात्रै BIL मात्रै लम्बाइ त अलरेडी मैले L नै लिएको थिएँ सो L भइहाल्यो र फोर्स लाग्छ कतातर्फ सो यो वाला इक्जाम्पल अघि फेरि जस्तै बुझ्नुस् यो वाला इक्जाम्पल जस्तै सो यहाँदेखि यहाँ म्याग्नेटिक फिल्ड छ यो वाला आर्मदेखि तल छ करेन्ट के छ तल छ सो फोर्स कहाँ लागिरहेको छ म्याग्नेटिक फिल्ड यता छ मेरो मुखबाट ड्रागनको फायर जस्तै म्याग्नेटिक फिल्ड यता छ र यो आर्ममा करेन्ट के छ डाउनवर्ड छ त फोर्स के हुने भयो बाहिरतर्फ हुने भयो सो बाहिरको फोर्सलाई हामी देखाउँछौँ डटले के देखाउँछौँ डटले सिमिलरली RQ मा फोर्स अन RQ मा पनि एंगल 90 डिग्री छ सो VIL साइन 90 डिग्री र BIL हामी लेख्छौँ साइन 90 डिग्री 1 भइहाल्छ र फोर्स लाग्छ यसमा यो वाला आर्ममा करेन्ट तल थियो भने यो वाला आर्ममा करेन्ट माथि हुने भयो सो म्याग्नेटिक फिल्ड यता छ करेन्ट माथि छ भने फोर्स लाग्ने भयो भित्रतर्फको सो यसमा फोर्स भयो भित्रतर्फको प्रिभियस भिडियोमा मैले डटलाई बाहिर आउटवर्ड र क्रसलाई भित्र इनवर्ड मानेको थिएँ यसलाई यो आउटवर्ड हो र यो तिम्रो के हो इनवर्ड हो ठीक छ सो यो दुईटा फोर्स इनवर्ड र आउटवर्ड भएपछि मैले कोइललाई म्याग्नेटिक फिल्डभित्र यसरी हाले माथिको फोर्स र तलको फोर्स इक्वल एन्ड अपोजिट भएर क्यान्सल आउट गर्वाले यसमा आउटवर्ड फोर्स त यता साइडमा यसमा इनवर्ड फोर्स यता साइडमा इन दुईटा फोर्सले के गर्ने भए टर्क क्रिएट गर्ने भए के गर्ने भए टर्क क्रिएट गर्ने भए टर्कको बारेमा कुरा एकैछिनमा गर्ला तर यहाँनिर एउटा यसको कन्क्लुजन लेखिहालौँ सिन्स FPS is equals to FRQ and are alternate forces are alternately opposite forces है एक्ज्याक्ट अपोजिट छैनन् अल्टरनेटली अपोजिट छन् है यसमा एक्ज्याक्ट अपोजिट हुनु भनेको यसले माथि तानिरहेछ यसले तल तानिरहेछ वा यसले तल तानिरहेछ यसले माथि तानिरहेछ हैन यस्तो खालको फोर्स छैनन् के छन् अल्टरनेट छ अगर टाढा टाढा भएर अपोजिट छन् ठीक छ सो alternately opposite so they create a torque ठीक छ जो हाम्रो टपिक छ नि फोर्स एन्ड टर्क सबै आर्म्समा फोर्स लागिरहेछ र कुनै पनि दुईटा आर्ममा लागिरहेको फोर्सले गर्दा टर्क बनिरहेछ भनेपछि पहिला यो बुझ्नु पर्यो कि टर्क भनेको हो के हेर है अब टर्क भनेको के हो भनेपछि जब कुनै पनि एउटा अब्जेक्टमा फोर्स लागेपछि अब्जेक्ट अगाडि बढ्दैन अब्जेक्ट त्यही घुम्छ भनेपछि त्यस्तो खालको फोर्सलाई हामी भन्छौँ यस्तो फोर्स जसले चाहिँ घुमाइरहेछ जसले चाहिँ बेन्डिङ मुभमेन्ट वा रोटेटिङ मुभमेन्ट दिइरहेछ भने त्यसलाई हामीले के भन्छौँ टर्क भन्छौँ टर्क पनि दुई प्रकारको हुन्छ हैन मुभमेन्ट अफ अ फोर्स यदि एउटा सिंगल फोर्स लागिरहेछ भने र टर्क यदि दुईटा फोर्स लागिरहेछ भने र दुईटा फोर्स लागिरहेछ F र F इन दुईटाको बीचमा डिस्टेन्स छ R दुईटा फोर्सको बीचमा परपेन्डिकुलर डिस्टेन्स है फोर्स यहाँ छन् एउटा फोर्स यहाँ छ एउटा फोर्स यहाँ छ सो परपेन्डिकुलर डिस्टेन्स भनेको यो हैन कि म यो डिस्टेन्स निकालौं परपेन्डिकुलर डिस्टेन्स भनेको के हो कि इन दुईटा फोर्सको बीचमा यो डिस्टेन्स कति छ यो डिस्टेन्सलाई हामी के भन्छौं परपेन्डिकुलर डिस्टेन्स भन्छौं ठीक छ यसको फर्मुला हुन्छ टाउ इज इक्वल्स टु फोर्स कुनै पनि दुईटा फोर्स मध्ये एउटा फोर्स इज इक्वल्स टु इन्टु टर्क आर्म TORQE टर्क आर्म भनेको के हो टर्क आर्म भनेको परपेन्डिकुलर डिस्टेन्स बिट्विन द टु फोर्सेस हो के हो परपेन्डिकुलर डिस्टेन्स बिट्विन द टु फोर्सेस हो ठीक छ अब यो कन्सेप्टलाई अझै थोडा ब्रसअप गरौँ टर्कलाई अझै अलग क्लियरली ब्रसअप गरौँ यो हजुरले सारिसक्नु भयो भिडियो पज गरेर सारी हाल्नु होला ओके सो म एकचोटी हजुरलाई फोकस गराउन चाहन्छु टर्कमा ओके टर्क हजुरले कहाँ हेर्नु भएको छ टर्क हुन्छ हामी बोतलको ढक्कन खोल्ने बेला पनि टर्क युज गर्छौं दुईटा हातको दुईटा औंलाको फिंगर इक्वल एन्ड अपोजिट भएपछि त्यसले टर्क क्रिएट गर्छ हैन हामीले कुनै बस ड्राइभरले स्टियरिङ घुमाउने बेला पनि के गर्छ टर्क युज गर्छ एक हातले यो हातले तान्छ स्टियरिङलाई यो हातले धकाल्छ यस्तो खालको इक्वल एन्ड अपोजिट मुभमेन्ट दुईटा फोर्स लागेर इक्वल एन्ड अपोजिट डाइरेक्सनमा फोर्स लागेर कुनै चीजलाई जब घुमाउँछ नि त्यसलाई हामी टर्क भन्छौं त्यसलाई हामी के भन्छौं टर्क भन्छौं
ठीक छ। सो यहाँनिर जुन यो मैले कोइललाई यहाँनिर चाहिँ मैले कोइललाई रेक्टेंगुलर कोइललाई जब बीचमा यसरी हाले नि यहाँ पनि के भयो एउटा फोर्स थियो बाहिरतर्फ एउटा फोर्स थियो भित्रतर्फ जसले गर्दा यो के हुने भयो कोइल बीचमा यसरी घुम्ने भयो के हुने भयो यो कोइल बीचमा यसरी घुम्ने भयो राइट यो कोइल बीचमा यसरी रोटेट हुने भयो ओके। सो म यो कोइललाई टप भ्यूबाट हेर्छु भनेपछि फोर्स लगाउनको लागि मैले यो टप भ्यूलाई हेर्यो भने मलाई देखिने हो PQ आर्म देखिने हो। म टप भ्यूबाट देखेँ भने मैले के हेर्न सक्छु म हेर्न सक्छु PQ आर्म यो पोइन्ट हो P यो पोइन्ट हो Q। टप भ्यूबाट हेर्ने बेला यस्तो छ टप भ्यूबाट हेर्ने बेला म देख्छु यो P हो यो Q हो र यो तल जुन छ नि यो वाला आर्ममा फोर्स लागिरहेछ यो वाला आर्ममा के लागिरहेछ फोर्स लागिरहेछ यता र यो वाला आर्ममा फोर्स लागिरहेछ यता। सो म यो देखाइदिन्छु कि यो वाला आर्ममा फोर्स लागिरहेछ यता र यो वाला आर्ममा फोर्स लागिरहेछ यता जसले गर्दा यिनीहरू के हुने हुन् यसरी घुम्ने भए ठीक छ। अब यो डिस्टेन्स मलाई थाहा छ यो डिस्टेन्स B हो यो डिस्टेन्स मलाई B हो तर मलाई चाहिएको छ टर्कको लागि मलाई चाहिएको छ परपेन्डिकुलर डिस्टेन्स किनभने टर्कको फर्मुला हो फोर्स इन्टु परपेन्डिकुलर डिस्टेन्स बिट्विन फोर्स जसलाई हामी भन्छौँ टर्क आर्म। सो फोर्स त इन दुईटा मध्ये एउटा फोर्सको नाम चाहिँ के थियो BIL थियो B इन्टु I इन्टु L इन्टु परपेन्डिकुलर। अब PQ को बिचमा परपेन्डिकुलर डिस्टेन्स कसरी निकाल्ने यसरी एउटा डटेड लाइन तान यसरी एउटा डटेड लाइन तान ठीक छ। अब मलाई मसँग यो हेर यो लाइन यो छ मलाई परपेन्डिकुलर डिस्टेन्स भनेको यो हो यो के हो परपेन्डिकुलर डिस्टेन्स भनेको यो हो र यो एंगल बीचमा छ थीटा जो क्वेशनमा सुरुमा मैले हजुरलाई देखाइसके यो एंगल के छ यो एंगल के छ यो एंगल के छ थीटा एंगल छ के छ थीटा एंगल छ यो एंगल के छ थीटा एंगल छ थीटा एंगल छ ठीक छ। सो यदि B हो भनेपछि रेजोल्युसन अफ भेक्टरले हामीलाई भन्छ कि यो के हो यो B cos थीटा हो के हो B cos थीटा B cos थीटा ठीक छ। यो L इन्टु B भनेर भइहाल्छन् एरिया यो भइहाल्छन् एरिया। सो BIA cos थीटा ठीक छ। एन्ड यदि यो अहिलेको यो कोइलमा मैले एउटा सिंगल तार मात्र ल्याएको थिएँ है PQRS एक पिस तार मात्र थियो यदि यो एक पिस कोइल भएको भए n नम्बर अफ टर्न्स भएको भए म के गर्दिन्थे सेम यसलाई n टर्न्सको लागि लेख्नु पर्यो भने n ले मल्टिप्लाई गरिदिन्थे फर n टर्न्स के हुने भयो टाउ इज इक्वल्स टु BINA बिना cos थीटा BINA cos थीटा। B भनेको त्यो म्याग्नेटिक फिल्ड I भनेको यो टर्क जो यसमा कोइलमा करेन्ट छ त्यो n भनेको यो कोइलको नम्बर अफ टर्न्स र A भनेको यसको एरिया कसको एरिया यसको एरिया लेन्थ अफ वायर इन्टु ब्रेथ अफ वायर लेन्थ अफ वायर इन्टु ब्रेथ अफ कोइल सरी लेन्थ अफ कोइल इन्टु ब्रेथ अफ कोइल L भनेको के थियो लेन्थ अफ कोइल B भनेको के थियो ब्रेथ अफ कोइल सो यो भनेको के भयो एरिया अफ कोइल आयो यहाँनिर ठीक छ। हामी यही टर्कको युज गरेर हामी यही फर्मुलाको युज गरेर यसैको नेक्स्ट टपिक छ मुभिङ कोइल ग्याल्भेनोमिटर त्यहाँ हामी यही कुरा उठाउँछौँ कि टर्क यसलाई कसरी युज गर्न सकियो यही कन्सेप्ट कि जो यदि तिमीले रेक्टेंगुलर कोइललाई करेन्ट क्यारिङ कोइललाई यदि म्याग्नेटिक फिल्डमा राख्यौ भने त्यसमा जुन टर्क लागिरहेछ नि त्यो टर्कलाई हामी कसरी काममा ल्याउँ त त्यही काममा ल्याउनको लागि हामीले के डिभाइस गर्यौँ हामीले मुभिङ कोइल ग्याल्भेनोमिटर बनायौँ ठीक छ। अब हजुरले जब यो प्र्याक्टिस गर्नुहुन्छ नि जब हजुरले प्र्याक्टिस गर्नुहुन्छ दिमागमा हजुरको इक्जाममा के हुनु पर्यो रेक्टेंगुलर कोइलको डायग्राम बनाउँछु PQRS लेख्छु यसलाई B यसलाई L लेखिदिन्छु ठीक छ एंगल देखाइदिन्छु मलाई चारै फोर्स देखाउनु छ माथिको फोर्स तलको फोर्स जो एकअर्कासँग इक्वल र अपोजिट छन् भित्रको फोर्स बाहिरको फोर्स जसले एकअर्काको बिचमा के गर्छ टर्क क्रिएट गर्दैछ। एंगुलर पोजिसनमा भएको बेला एउटा फोर्स BIL छ इन दुईटाको बिचको डिस्टेन्स के छ B cos थीटा। सो BIL इन्टु B cos थीटा भनेको के आयो BIA cos थीटा छ। यस्तो रफ स्केच डायग्राममा रफ स्केच के हुनु भयो डेरिभेसनको माइन्डमा बनेको हुनु पर्यो ठीक छ। हजुरले के कुरालाई राम्रोसँग बुझ्नु भएन टर्कलाई डिटेलमा बुझ्नु भएको छैन भने टर्कको 11 क्लासको भिडियो चाहिँ मैले सेपरेटली बनाएको छु रोटेशनल डायनामिक्समा त्यो भिडियो गएर हेर्नु होला। यदि हजुरलाई डेरिभेसनमा केही प्रब्लम छ भनेपछि तल गएर कमेन्ट गरिदिनु होला कि तानेर के कुरा बुझिएन म सैटरडे यसमा डाउट क्लियरिङ क्लास पनि एउटा राख्छु ओके। बाकी भिडियो मन परेकोमा लाइक गरिदिनु होला कमेन्ट गरिदिनु होला एन्ड च्यानललाई सब्स्क्राइब गरिदिनु होला। थ्यांक यू।